मादरीहाट खंड अंतर्गत दलमोड़ स्थित बीरपड़ा दुई ग्राम पंचायत कार्यालय सम्मुख विभिन्न मांगहरूलाई लिएर हिजो 20 मार्च देखि शुरू भएको भाजपा कार्यकर्ताहरूको दुई दिने धरना प्रदर्शन आज सम्पन्न भयो। भाजपा कार्यकर्ताहरूको विभिन्न मांगहरूमा मुख्य रूपले मनरेगाको तलाबको मांग, प्रधानमन्त्री आवासमा धाँधलीको आरोप, एम्बुलेन्स सेवा पुनः चालू गर्नुपर्ने मांग, 2021-देखि 2023 मनरेगाको काममा मटेरियलको काम नभएको आरोप, 15 औ एफसीको फन्ड हिनामिना गरेको आरोप आदि रहेको थियो। भाजपा दुई नम्बर मण्डल अध्यक्ष कैलाश याखाले भने कि यदि उक्त ग्राम पञ्चायत प्रधान वा उच्च अधिकारीहरूले मागलाई पूरा नगरे मादरीहाट खण्ड कार्यालयमा पनि बृहत् रूपमा धरना प्रदर्शन गर्ने बताए। बीरपाडा दुई ग्राम पञ्चायत प्रधान उत्तम भुटियाले भाजपाद्वारा लगाएको आरोपको खण्डन गर्दै भने कि मनरेगाको काम कतिपय आधार लिङ्क समस्याले गर्दा स्थगित भएको छ। 15 औ एफसीको पैसा भर्खरै मात्र पसेको तथा अनलाइन टेन्डर मार्फत यसलाई काममा ल्याइनेछ। एम्बुलेन्स पनि सठिक व्यक्तिको निगरानीमा रहेको अनि प्रधानमन्त्री आवासको पनि आशाकर्मी, आइसिडिएस कर्मी तथा जिपी कर्मीद्वारा पुनः सर्वेक्षण अनुसार आवश्यक मानिसहरूको नाम कार्यालय बाहिर टाँसेको भनी तिनले बताए। प्रश्नको उत्तर दिँदै भने विपक्षीहरूलाई आफ्नो मत राख्ने अधिकार छ, कुनै समस्या हुँदा आएर सोध्न सकिने पनि तिनले बताए। आज हाम्रो दुई नम्बर मण्डल अन्तर्गत जुन यो बीरपाडा जिपी टू अञ्चलमा चाहिँ जुन यो 100 दिने काम, यो रासिनमा घोटाला होइन, यो वृद्धा भत्ता नपाएर यो वञ्चित बनेका हाम्रा सिधा सादा वृद्धा बाजे बोजूहरूको निम्ति जुन प्रकारले अब वञ्चित भएको छ र 100 दिने कामको पनि हरिसाब जल्छ सरकारबाट राज्य सरकारबाट दियाजाओस् र हामीले पाउनुपर्ने गरिब दुखीले पाउनुपर्ने 100 दिने कामको पैसा पनि झट्ट दिलाइ दियाजाओस् भन्ने जुन उद्देश्य लिएर दुई दिने एउटा धरना प्रदर्शन यहाँ जेपी टूमा हाम्रो पार्टीद्वारा गरिरहेको छ अञ्चल कन्भेनरको माध्यमद्वारा। र यसरी नै हामी चाहन्छौँ जिपीको कर्मचारी या जति पनि सम्बन्धित विभागहरू छ उहाँहरूले पनि या हाम्रो वृद्ध दाजुभाइ दिदीबहिनी या विधवा भत्ता या वृद्ध भत्ताहरू रोकेको छ त्यसमा ध्यान दियाजाओस्। विष्णु थापा, कति उमेरको? 69। र तपाईँको चाहिँ के समस्या छ? मेरो समस्या, मैले अल्ड पेन्सनको लागि एप्लाई गरेको थिएँ द्वारे सरकारमा, तर अझैसम्म आएको छैन। गएर सोद्धाखेरि मलाई एउटा सानो चिट दिएको थियो, त्यो चिटलाई उनीहरूलाई सो गर्दाखेरि होइन तपाईँको अलरेडी भइसकेको छ, आउनु आउँछ पैसा भनेर भन्नुहुन्छ, तर पाएको छुइनँ मैले। प्रधान लिस्टमै नाम आएको छ तर यहाँबाट कोही मान्छे पठाएको छैन। मेरो घर पुरा फुटेको छ, कोही घर बनेको छैन, अब बनिन्छ भनेर आशा गरेको। अब मनरेगा भन्दाखेरि के बुझिन्छ भन्दाखेरि एनआरजिएसको काम जुन चाहिँ विगत एक वर्षदेखि अहिले बन्द छ, र विगत एक वर्षको अघि जुन कामहरू भएको पनि पेमेन्टहरू भएको छैन, यो ठिक साँचो कुरै हो। यसमा चाहिँ के छ भन्दाखेरि यो अब तपाईँको सेन्ट्रलको स्किम हो, अब सेन्ट्रलले कतिवटा क्राइटेरिया मेन्सन गरेर पठाएको छ र त्यो क्राइटेरियाको भित्र काम हुँदैछ, जस्तो आधार मेपिङ, अब आधार म्यापिङ नहुनाले गर्दा धेरैजनाको पेमेन्ट नहुन सक्नाले गर्दा अहिले टोटली पश्चिम बङ्गालमै या भारतवर्षमै भनौँ सबैतिरै तपाईँको यो एनआरजिएसको कामको लिएर आधार कार्ड आधार सिटिङहरू कतिवटा कामहरू त्यो सबै पेन्डिङ हुनाले गर्दा अब हुनसक्छ नभएको होला। र यो कामहरू हामीले हाम्रो जिपीको मार्फतले जति पनि हाम्रो 10 संसद पर्थ्यो त्यसमा हामीले टोटली कम्प्लिट गरिसकेछौँ र आशा गर्छौँ आगामी दिन यसको पेमेन्ट हुन सम्भावना छ। 15 एफसी भन्दाखेरि अब 15 एफसीमा जुनै पनि फन्ड आउँछ, जुनै पनि पैसा आउँछ, यो दुई धापमा आउँछ। दुई धापमा आउनाले गर्दा अब जुन चाहिँ उहाँहरूको आरोप छ 21-23 आज भन्नु नै जाउँ भने अब 2021-देखिको अहिले तपाईँको यो 22-23 पैसा हालैमा बसेको छ, महिना 2-1 भएको छ। र यसको पनि अहिले अनलाइन टेन्डर अहिले त पहिला जस्तो छैन, अफलाइन गरेर हामी अब पहिला के थियो थिएन हामी त्यो जान्दैनौँ, तर अहिले सबै सिस्टम नै तपाईँको अनलाइन छ। र अनलाइन यस्तो छ, हेर्नुहोस् है, अब एम्बुलेन्सको अब हामी प्रत्येक इन्डिभिजुअल व्यक्तिगत रूपले प्रत्येकलाई त म इन्फर्मेसन दिनु सक्दिनँ, भाया पञ्चायत या भाया हेल्थ सेन्टर माध्यमले हामीले दिएकै हो। र एम्बुलेन्स चलिरहेको छ, अब
एक्काइस बाइसको जुन चाहिँ मेटेरियल्सको काम त्यो साइट खोलेको छैन। आज हेर्नुहोस् न, आज सेन्टरले त्यो साइट नै बन्द गरिरहेको छ, जबसम्म त्यो खोलिँदैन, जबसम्म लेबर इन्ट्री हुँदैन, लेबर वेजेस, जबसम्म हामीले लेबर खर्च देखाउन सक्दैन तबसम्म त्यो काम हुँदैन।